ठुलो राम म के भन्छु भने अन्तमा म मेरो आत्माले भन्नु जब हुन्छ भने म साथीभाइ पनि साथीभाइले म लाएँ भने नेपालमा अहिले समृद्धिको लागि प्रचुर राम्रो सम्भावना छ। यस्तो सम्भावना पहिले थिएन। तपाईँसँग बिपिन आउनुभयो, एकाउन्सँग मनमोजीमा आउनुभयो, म त वहाँलाई मन्त्री पनि थिएँ, त्यति राम्रो सम्भावना थियो विश्वको लागि। आज साँच्चै मान्दै जाने भने त न्याय युग सुरु भयो, न्याय उचालो सुरु भयो नेपालमा। त्यो राई एकता गर्नुहोस्, राई स्थिरता ल्याउनुहोस्। त्यो कुरा हो, त्यसलाई तिन प्रमुख तिनवटा पार्टीले कमसे न्यूनतम कुरा आजको वखतमा यत्रो राम्रो समृद्धिको सम्भावना छ भने तिन पार्टीले ठाउँ बिकर यो हाम्रो न्यूनतम कार्यक्रम हो, यसमा हामी दायाँ गर्दैनौँ। जो प्रधानमन्त्री हुनुहोस् जो मन्त्री हुनुहोस् यसमा प्रतिबद्ध छु भन्ने गर्नु भने भारत र चिनको समृद्धिबाट नेपाली समृद्धि यात्रा गर्न सक्छ, समृद्धिको ढोका खुल्दैछ। यो बजेटको विशेषता भनेको सङ्घीय बजेटको स्वरूपमा आएको छ एक, दोस्रो सङ्घीयता कार्यान्वयनको पहिलो खुड्किलो स्थानीय तह भएको छ र स्थानीय तहलाई पर्याप्त बजेट जो समपूरक भन्छ कि चाहिँ निशर्त ढङ्गले पुग्दो बजेट मनाङको एउटा गाउँपालिका 500 जनसङ्ख्या छ त्यहाँ कम्तीमा पनि 10 करोड बजेट गएको छ कम्तीमा पनि भने सामान्यतया अहिलेसम्मको जसरी स्थानीय निकायहरूले या जनताको तहमा गाउँमा पुग्ने बजेटको धेरै गुणा बजेट वृद्धि भएको छ र यसले नयाँ निर्वाचन सम्पन्न हुँदै गर्दा स्थानीय तहमा 20 वर्षपछि घर दैलोमा स्थानीय निकाय होइन स्थानीय सरकार पाइराख्दा नेपाली जनताको राजनीतिक रूपले लोकतन्त्र त्यो पनि सहभागितामूलक लोकतन्त्रलाई सुनिश्चित गर्ने अनुभूत गर्ने बजेटले चाहिँ व्यवस्था गरेको छ। नेपालभित्र बसेर जुन एउटा चाहिँ ल्याउनु भएको बजेट छ त्यसले चाहिँ आशाका किरणहरू प्रशस्तै जगाएको छ। अघि मैले भने पोलिटिकल गभर्मेन्टले ल्याएको नन पोलिटिकल बजेट भए तापनि यसमा कुनै चाहिँ राजनीतिक नाराहरू नभए तापनि वितरणमुखी प्रणालीलाई अवलम्बन नगरे तापनि मुलुकको जुन चाहिँ समग्र आर्थिक एउटा कार्यदिशा छ त्यसलाई चाहिँ यसले स्पष्टसँग सँगालेको छ। त्यसैले चाहिँ म यसको यो बजेटको बारेमा मोटामोटी चाहिँ मेरो धारणा राख्नु पर्दाखेरि यसका केही सकारात्मक पक्षहरू यहाँसँग राख्न चाहन्छु। पहिलो सकारात्मक पक्ष चाहिँ यस्तो रस्साकसीको बेलामा संवैधानिक समय सीमाभित्रै बजेट आउनु पनि एउटा ठुलो उपलब्धिको रूपमा मैले लिएको छु। बजेटको नाममा हुने राजनीतिक खेलको अन्त्य जे भए पनि यो भएको छ, एउटा सकारात्मक कुरा हो।